नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 संशोधन 2071ले विद्यालय शिक्षाको संरचनाको सम्बन्धमा उल्लेख गरेको मध्ये तलका कुन पर्दैन? ए. नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको हुनेछ। बी. विद्यालय शिक्षाको अवधि 14 वर्षको हुनेछ। सी. आधारभूत तहको शिक्षा प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई हुनेछ। डी. आधारभूत शिक्षा पूर्व 1 वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनेछ। सही जवाब रहेको छ अप्सन बी, विद्यालय शिक्षाको अवधि 14 वर्ष हुनेछ। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 बमोजिम माध्यमिक विद्यालय शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? ए. साधारण माध्यमिक विद्यालय। बी. प्राविधिक माध्यमिक विद्यालय। सी. संस्कृत माध्यमिक विद्यालय। डी. प्राविधिक तथा व्यावसायिक विद्यालय। सही जवाब रहेको छ अप्सन बी, प्राविधिक माध्यमिक विद्यालय। प्रश्न नम्बर 3, आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमताहरूमा तलका कुन पर्दैन? ए. आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग। बी. आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। सी. अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास। डी. देश प्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास। सही जवाब रहेको छ अप्सन डी, देश प्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास। प्रश्न नम्बर 4, तोकिएको जिम्मेवारी पूरा नगरेमा पिव्यसलाई विघटन गर्ने अधिकार शिक्षा ऐन 2028 ले कसलाई दिएको छ? ए. गापा वा नपालाई। बी. विद्यालय निरीक्षकलाई। सी. जिल्ला शिक्षा समितिलाई। डी. जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई। सही जवाब रहेको छ अप्सन सी, जिल्ला शिक्षा समितिलाई। प्रश्न नम्बर 5, राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन? ए. विबिएस अध्यक्ष। बी. प्रधानाध्यापक। सी. पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक। डी. परीक्षा नियन्त्रक त्रिवी। सही जवाब रहेको छ अप्सन ए, विबिएस अध्यक्ष। प्रश्न नम्बर 6, जिल्ला शिक्षा समितिमा अनिवार्य रूपमा दलित सदस्य कतिजना रहेको हुन्छ? ए. 3 जना। बी. 2 जना। सी. 1 जना। डी. 4 जना। सही जवाब रहेको छ अप्सन सी, 1 जना। प्रश्न नम्बर 7, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? ए. क्षेत्रीय निर्देशकले। बी. नेपाल सरकारले। सी. शिक्षा विभागले। डी. शिक्षा मन्त्रालयले। सही जवाब रहेको छ अप्सन बी, नेपाल सरकारले। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्य पुस्तक कोबाट स्वीकृत भएको हुनुपर्दछ? ए. नेपाल सरकार। बी. प्रदेश सरकार। सी. सङ्घीय सरकार। डी. स्थानीय सरकार। सही जवाब रहेको छ अप्सन ए, नेपाल सरकार। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 लागू हुँदा चरणगत रूपमा क्रमशः कति जिल्लामा लागू गरियो? ए. 2+13+16+20+24 जिल्लामा। बी. 24+20+16+13+2 जिल्लामा। सी. 2+13+16+24+20 जिल्लामा। डी. 2+16+13+20+24 जिल्लामा। सही जवाब रहेको छ अप्सन ए, 2+13+16+20+24 जिल्लामा। प्रश्न नम्बर 10, शिक्षा न्यायावली 2059 को नियम
145 अनुसार विद्यालयलाई कति श्रेणीमा विभाजन गरिएको छ? ए 4, बी 5, सी 6, डी 3। सही जवाब रहेको छ अप्सन ए 4। प्रश्न नम्बर 11, विद्यालय खोल्ने अनुमतिका लागि दिइने निवेदनमा तलका मध्ये कुन कागजात संलग्न गर्नु पर्दैन? ए शैक्षिक गुटीको विधान र कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीको प्रतिलिपि, बी प्रस्तावित विद्यालयको क्षेत्रको शैक्षिक नक्सा, सी सम्बन्धित गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस, डी सञ्चालक समितिका पदाधिकारीको नामावली। सही जवाब रहेको छ अप्सन डी सञ्चालक समितिका पदाधिकारीको नामावली। प्रश्न नम्बर 12, विद्यालय सङ्ख्या घट्न गई फजिलमा परेको सामुदायिक शिक्षकलाई समुदायद्वारा सञ्चालित अर्को विद्यालयमा मिलान गर्ने कार्य कसले गर्छ? ए सम्बन्धित स्थानीय तह, बी सम्बन्धित विद्यालय निरीक्षक, सी स्रोत शिक्षक, डी क्षेत्रीय शिक्षा निर्देशक। सही जवाब रहेको छ अप्सन ए सम्बन्धित स्थानीय तह। प्रश्न नम्बर 13, विद्यालय व्यवस्थापन समितिले शिक्षक कर्मचारीको निवृत्ति भरणको व्यवस्था कुन ऐनद्वारा गर्नेछ? ए ऐच्छिक निवृत्ति भरण कोष ऐन 2063, बी शिक्षा ऐन 2028, सी कर्मचारी सञ्चय कोष नियमावली, डी शिक्षक सेवा आयोग नियमावली। सही जवाब रहेको छ अप्सन बी शिक्षा ऐन 2028। प्रश्न नम्बर 14, शिक्षा नियमावली 2059 बमोजिम विद्यालय व्यवस्थापन समितिले प्रक्रिया नपुर्याई शिक्षक नियुक्ति गरिएमा त्यस्तो शिक्षकको नियुक्ति कसले बदर गर्न सक्छ? ए विद्यालय निरीक्षक, बी इकाइ प्रमुख, सी गाउँ वा नगर विकास समिति, डी क्षेत्रीय निर्देशक। सही जवाब रहेको छ अप्सन बी इकाइ प्रमुख। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगले उजुरी नपरेको अवस्थामा परीक्षाफल प्रकाशन भएको कति समयपछि नियमित प्रक्रिया पुर्याई उत्तर पुस्तिका धुल्याउन सकिने व्यवस्था छ? ए 3 महिना, बी 6 महिना, सी 1 वर्ष, डी नधुल्याई सधैँ सुरक्षित राख्नुपर्ने। सही जवाब रहेको छ अप्सन सी 1 वर्ष। प्रश्न नम्बर 16, शिक्षक कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी पुनरावलोकन समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? ए शिक्षा विकास समन्वय इकाइ प्रमुखले, बी स्थानीय तहको शिक्षा शाखा प्रमुखले, सी सम्बन्धित विद्यालयको प्रधानाध्यापकले, डी पुनरावलोकन समितिका सदस्यहरूमध्ये वरिष्ठ सदस्यले। सही जवाब रहेको छ अप्सन डी पुनरावलोकन समितिका सदस्यहरूमध्ये वरिष्ठ सदस्यले। प्रश्न नम्बर 17, 3 सदस्यीय शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? ए ज्येष्ठ सदस्यले, बी महिला सदस्यले, सी 2 जना मध्ये छानेको सदस्यले, डी बैठक बस्ने व्यवस्था छैन। सही जवाब रहेको छ अप्सन सी 2 जना मध्ये छानेको सदस्यले। प्रश्न नम्बर 18, शिक्षकको कार्य क्षमताका आधारमा बढुवा गर्दा ज्येष्ठता बापत जम्मा कति अङ्क प्रदान गर्न सकिन्छ? ए 35, बी 20, सी 15, डी 10। सही जवाब रहेको छ अप्सन ए 35। प्रश्न नम्बर 19, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ? ए 10, बी 7, सी 5, डी 3। सही जवाब रहेको छ अप्सन सी 5 अङ्क। प्रश्न नम्बर 20, तल दिएका मध्ये नेपालको संविधानमा आधारभूत तहसम्मको शिक्षा कसका लागि निशुल्क हुनेछ भन्ने व्यवस्था गरिएको छ? ए पिछडिएको वर्गलाई,
बी अपाङ्गलाई, सी दलितलाई, डी प्रत्येक नागरिकलाई। सही जवाब रहेको छ अप्सन डी प्रत्येक नागरिकलाई। प्रश्न नम्बर 21 शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? ए नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाएसरह बिदा पाउने सुविधा, बी नेपाल सरकारको बिदाको सुविधा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीले पाएसरह, सी लोकसेवा आयोगको अध्यक्षले पाएसरह बिदाको सुविधा, डी त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले पाएसरह बिदाको सुविधा। सही जवाब रहेको छ अप्सन ए नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाएसरह बिदाको सुविधा। प्रश्न नम्बर 22 संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन? ए शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी बनाउने, बी शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने, सी उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउने, डी शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्दै लैजाने। सही जवाब रहेको छ अप्सन डी शिक्षामा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्दै लैजाने। प्रश्न नम्बर 23 नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो? ए संसदीय समितिद्वारा नियमित अनुगमन हुने, बी मानव अधिकार आयोगद्वारा राज्यको कानुनी व्यवस्था गर्ने, सी आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, डी संघीय संसदमा कानुन बमोजिम एक समिति रहने। सही जवाब रहेको छ अप्सन सी आवश्यकता अनुसार राज्यले कानुन व्यवस्था गर्ने। प्रश्न नम्बर 24 वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? ए सहज, गुणस्तरीय र पहुँचयोग्य, बी क्रमशः निशुल्क बनाउने, सी वैज्ञानिक, प्रविधि र रोजगारमूलक, डी क र ख दुवै। सही जवाब रहेको छ अप्सन डी क र ख दुवै। प्रश्न नम्बर 25 नेपालको संविधान 2072 मा थप गरिएको मौलिक हक तलका मध्ये कुन हो? ए आवासको हक, बी शिक्षा सम्बन्धी हक, डी शिक्षा तथा संस्कृति सम्बन्धी हक, डी सूचना तथा सञ्चार सम्बन्धी हक। सही जवाब रहेको छ अप्सन ए आवासको हक। प्रश्न नम्बर 26 जन्मसिद्ध रूपमा प्राप्त गरेका वा जन्मजात रूपमा मानिसलाई नभई नहुने प्राकृतिक अधिकारका रूपमा रहेका हकलाई के भनिन्छ? ए नागरिकता, बी न्याय सम्बन्धी हक, सी मौलिक हक, डी स्वतन्त्रताको हक। सही जवाब रहेको छ अप्सन सी मौलिक हक। प्रश्न नम्बर 27 नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख नगरिएको हक तलका मध्ये कुन हो? ए 42 धारा 42 सामाजिक न्यायको हक, बी धारा 35 स्वास्थ्य सम्बन्धी हक, सी 40 दलितको हक, डी 38 महिलाको हक। सही जवाब रहेको छ अप्सन बी 35 स्वास्थ्य सम्बन्धी हक। प्रश्न नम्बर 38 प्रश्न नम्बर 28 श्रेष्ठता पाठशालामा 2 पासे अन्तर्गत उत्तीर्ण हुनुपर्ने विषयवस्तुहरू के थिए? ए लेखा र श्रेष्ठता, बी लेखा र हिसाब, सी नेपाली र साहित्य, डी श्रेष्ठता र औँठा। सही जवाब रहेको छ अप्सन ए लेखा र श्रेष्ठता। प्रश्न नम्बर 29 नेपालमा शिक्षक प्रशिक्षण तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2012 सालमा स्थापना भएको हाल जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई तत्कालीन समयमा के भनिन्थ्यो? ए शैक्षिक सामग्री केन्द्र, बी शिक्षा सामग्री केन्द्र, सी शिक्षा तथा खेलकुद सामग्री केन्द्र, डी राष्ट्रिय शिक्षा सामग्री केन्द्र। सही जवाब रहेको छ अप्सन ए शैक्षिक सामग्री केन्द्र।
प्रश्न नम्बर 30 दरबार स्कुलमा कुन कुन विषय पढाउन प्रतिबन्ध लगाइएको थियो? ए इतिहास र अर्थशास्त्र, बी भूगोल र संस्कृति, सी भूगोल र इतिहास, डी इतिहास र संस्कृत। सही जवाब रहेको छ अप्सन सी भूगोल र इतिहास। प्रश्न नम्बर 31 नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? ए उत्तरपानी प्राविधिक शिक्षालय, बी मेकानिकल प्रशिक्षण केन्द्र, सी बालाजु प्राविधिक शिक्षालय, डी कर्णाली प्राविधिक शिक्षालय। सही जवाब रहेको छ अप्सन डी कर्णाली प्राविधिक शिक्षालय। प्रश्न नम्बर 32 शिक्षाको इतिहास 1996 अनुसार शिक्षाको संरचना तलका मध्ये कुन हो? ए 3+4+3, बी 3+2+3+2, सी 5+5, डी 5+6। सही जवाब रहेको छ अप्सन ए 3+4+3। नम्बर 33 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एकल पथीय पाठ्यक्रम अन्तर्गत कुन कुन विषयहरू पर्दछन्? ए अङ्ग्रेजी गणित नेपाली, बी गणित नेपाली सामाजिक, सी नेपाली सियक स्वास्थ्य तथा शारीरिक, डी सामाजिक विज्ञान तथा वातावरण र स्वास्थ्य शिक्षा। सही जवाब रहेको छ अप्सन ए अङ्ग्रेजी गणित नेपाली। प्रश्न नम्बर 34 अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था छ भने सदस्य सचिव को रहने व्यवस्था छ? ए शिक्षा मन्त्रालयको सचिव, बी राष्ट्रिय योजना आयोगको सदस्य, सी अनौपचारिक शिक्षा केन्द्रका निर्देशक, डी अर्थ मन्त्रालयको सचिव। सही जवाब रहेको छ अप्सन सी अनौपचारिक शिक्षा केन्द्रका निर्देशक। प्रश्न नम्बर 35 सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियार हुन्छन्? ए 7 जना, बी 3 जना, सी 9 जना, डी 5 जना। सही जवाब रहेको छ अप्सन डी 5 जना। प्रश्न नम्बर 36 तलका भनाइमध्ये कुन उपयुक्त छैन? ए प्रवचन विधि कम समय लाग्ने विधि हो, बी प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो, सी प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो, डी प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो। सही जवाब रहेको छ अप्सन डी प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो। प्रश्न नम्बर 37 नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो? ए विक्रम सम्वत 2013 सालमा, बी विक्रम सम्वत 2004 सालदेखि, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2016 सालमा। सही जवाब रहेको छ अप्सन ए विक्रम सम्वत 2013। प्रश्न नम्बर 38 विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी अनुसार शिक्षाको संरचना तलका मध्ये कुन हो? ए 5+3+2, बी 5+2+3, सी 8+4, डी 5+3+2+2। सही जवाब रहेको छ अप्सन सी 8+4। नम्बर 39 विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला अनिवार्य रहने व्यवस्था छ? ए 1 जना, बी 2 जना, सी 3 जना, डी 4 जना। सही जवाब रहेको छ अप्सन सी 3 जना। प्रश्न नम्बर 40 शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता आवश्यक हुन्छ? ए स्नातकोत्तर, बी स्नातक, सी पीएचडी, डी एमफिल। सही जवाब रहेको छ अप्सन ए स्नातकोत्तर। प्रश्न नम्बर 41 आयोगले विज्ञापन खुलाउँदा रिक्त शिक्षक पदको संख्या कहाँबाट उपलब्ध गर्ने छ? ए शिक्षा मन्त्रालय, बी मानव स्रोत विकास केन्द्र,
सी जिल्ला शिक्षा समितिबाट, डी जिल्ला शिक्षा समन्वय इकाइ। सही जवाब रहेको छ अप्सन बी मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 42 शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने अधिकार कसलाई दिइएको छ? ए विद्यालय व्यवस्थापन समिति, बी प्रधानाध्यापक, सी विद्यालय निरीक्षक, डी शिक्षा समन्वय इकाइ प्रमुख। सही जवाब रहेको छ अप्सन सी विद्यालय निरीक्षक। प्रश्न नम्बर 43 शैक्षिक गुठी कति प्रकारले दर्ता गर्न सकिन्छ? ए 2 प्रकार, बी 3 प्रकार, सी 4 प्रकार, डी 5 प्रकार। सही जवाब रहेको छ अप्सन ए 2 प्रकार। प्रश्न नम्बर 44 माध्यमिक शिक्षा उत्तीर्ण गरेको विद्यार्थीको नाम, थर, जन्म मिति प्रचलित कानुन बमोजिम सच्याउने काम कसको हो? ए शिक्षा समन्वय इकाइ प्रमुख, बी परीक्षा नियन्त्रक, सी क्षेत्रीय शिक्षा निर्देशक, डी सम्बन्धित विद्यालय निरीक्षक। सही जवाब रहेको छ अप्सन सी क्षेत्रीय शिक्षा निर्देशक। प्रश्न नम्बर 45 विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परि मृत्यु हुने शिक्षकको परिवार वा सन्ततिलाई दिने वृत्ति सिफारिस गर्न गठित समितिको अध्यक्ष र सदस्य सचिव को हुन्छन्? ए प्रमुख जिल्ला अधिकारी र शिक्षा समन्वय इकाइ प्रमुख, बी प्रमुख जिल्ला अधिकारी र जिल्ला शिक्षा समितिको अध्यक्ष, सी क्षेत्रीय निर्देशक र शिक्षा समन्वय इकाइ प्रमुख, डी शिक्षा समन्वय इकाइ प्रमुख र सम्बन्धित विद्यालयको प्रधानाध्यापक। सही जवाब रहेको छ अप्सन ए प्रमुख जिल्ला अधिकारी र शिक्षा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 46 शिक्षा न्यायावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त तथा सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्दछ? ए आवश्यक विधान बनाएर, बी सम्बन्धित अधिकारीको स्वीकृति लिएर, सी अभिभावकहरू बोलाएर, डी बजेटको आधारमा हिसाब गरेर। सही जवाब रहेको छ अप्सन ए आवश्यक विधान बनाएर। प्रश्न नम्बर 47 सामान्य परीक्षा र विषयगत परीक्षाको उत्तीर्णाङ्क कति कायम गरिएको छ? ए 60 र 40, बी क्रमशः 50 र 40, सी क्रमशः 40 र 35, डी क्रमशः 50 र 35। सही जवाब रहेको छ अप्सन बी क्रमशः 50 र 40। प्रश्न नम्बर 48 शिक्षक सेवा आयोगको घनपूरक सङ्ख्या कति हो? क 25% भन्दा बढी सदस्यको उपस्थिति, बी 40% भन्दा बढी सदस्यको उपस्थिति, सी 50% भन्दा बढी सदस्यको उपस्थिति, डी 60% भन्दा बढी सदस्यको उपस्थिति। सही जवाब रहेको छ अप्सन सी 50% भन्दा बढी सदस्यको उपस्थिति। प्रश्न नम्बर 49 शिक्षक पदको बढुवाको आधार मध्ये कार्य सम्पादन बापत छुट्याइएको अङ्क विभाजनको ठिक विकल्प छान्नुहोस्। 1 अध्यापन गरेको विषयको विद्यार्थीको उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान तथा विशेष जिम्मेवारी बापत 5-5 अङ्क, 3 कार्य सम्पादनका आधारमा सुपरिवेक्षकले 5 अङ्क, 4 कार्य सम्पादनका आधारमा पुनरावलोकन समितिले 5 अङ्क। ए 1 र 2 ठिक, बी 3 र 4 ठिक, सी 1 र 3 ठिक, डी 1 र 4 ठिक। सही जवाब रहेको छ अप्सन ए 1 र 2 ठिक। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न शिक्षक सेवा आयोगको न्यायावली 2057 को अनुसूची 1 मा के रहेको छ? ए स्थायी र अस्थायी अध्यापन अनुमति पत्र, बी कार्य सम्पादन मूल्याङ्कन फारम, सी शिक्षकको मूल्याङ्कन फारम,
डी सुपरिवेक्षण र पूर्वावलोकन समितिको मूल्याङ्कन। सही जवाब रहेको छ अप्सन ए स्थायी र अस्थायी अध्यापन अनुमति पत्र। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।